एकीकृत कर्मचारी सङ्गठन केन्द्रीय समितिको आह्वानमा सम्पूर्ण केन्द्रीय सदस्यहरू दार्जिलिङ, कालिम्पोङ जिल्ला, खरसाङ, मिरिक महकुमा अनि तकदा बिजनबारी, सुखिया ब्लक साथै दार्जिलिङ यस महकुमाका सम्पूर्ण शाखाका प्रतिनिधिगण लिएर आज एउटा सभा बस्यो र विशेष एकीकृत कर्मचारी सङ्गठनको विभिन्न समस्याहरू मध्ये एउटा स्थायीकरण र डाडी नालेसको समस्या दीर्घदेखि रहेको र यो कुरालाई नै एउटा समाधानतर्फ लैजान यो सङ्गठन प्रयास रहेको सर्वविदित छ र यसै सन्दर्भमा गत के अरे दिनहरूमा हामीले सङ्घर्ष गर्दै आए तापनि यसको कुनै एउटा निवारण हुन नसक्दा नै गत नोभेम्बर 2020 चाहिँ यस एकीकृत कर्मचारी सङ्गठनले एउटा यो भातृ सङ्गठनबाट गोजमुमोको भातृ सङ्गठनबाट एउटा स्वतन्त्रता बस्ने जाहेर गर्दै दुई दिन बादमा फेरि यो नेसनल पार्टी है भारतको एउटा नेसनल पार्टी तृणमूल कङ्ग्रेसको सत्तासँग बसेर एउटा भातृत्व सङ्गठन स्वीकार गर्दै आफ्नो यो सङ्गठनलाई उहाँहरूमा मर्ज गरेर एउटा कार्य गर्ने जुन चाहिँ निधो गरेको थियो र त्यसै मार्फत गत 7 तारिक, 9 तारिक र 11 तारिक चाहिँ यस एकीकृत कर्मचारी सङ्गठनले चाहिँ कालिम्पोङ, दार्जिलिङ र मिरिकमा एउटा तृणमूल कङ्ग्रेसको भातृ सङ्गठनको सदस्यता ग्रहण गरेको थियो र झन्डा ग्रहण गर्ने काम गर्यो। त्यसै मार्फत उहाँले उहाँको यो हिल तृणमूल कङ्ग्रेसका शीर्ष नेतृत्वहरू नै हाम्रो समस्यालाई बोकेर चाहिँ गत 18 नोभेम्बरको दिन चाहिँ उहाँले विभिन्न नवान्नमा गएर विभिन्न विभागहरूमा मन्त्रीगणहरू साथै सकेभर सिएम महोदयलाई पनि एउटा भेट्ने जुन जमर्को गर्नुभएको थियो र त्यस बापत उहाँले फेरि फर्केर आएपछि हामीलाई एउटा केन्द्रीय समितिको टोली एकसालाई नै लिए जाने पनि जुन चाहिँ बाचा गर्नुभएको थियो त्यो बाचालाई उहाँले पूर्ण गर्दै गत 29 तारिक डिसेम्बरको दिन यहाँ दार्जिलिङबाट 4 जना, कालिम्पोङबाट 1 जना र खरसाङबाट 1 जना अनि मिरिकबाट 2 जना हाम्रो केन्द्रीय टोलीलाई लिएर नवान्नमा गएर विभिन्न हाम्रो कर्मचारीको समस्याहरूबारे उहाँले आफ्नो विभागहरूमा उहाँले जुन चाहिँ एउटा इन्क्वायरी गर्नुभएको थियो र त्यस इन्क्वायरी मार्फत यहाँ विभिन्न कुराहरू हामीले एउटा देख्न पायौँ र जानकारी लिन पायौँ र त्यहाँ गएर हाम्रो धेरै समस्याहरूको निराकार भएको रहेछ भन्नुको मतलब 90%भन्दा बेसी हाम्रो समस्याहरूको चाहिँ एउटा के अरे विभागीय तौरमा चाहिँ हाम्रो यो कार्यहरू चाहिँ अब सम्पन्न भइसकेको रहेछ र मात्र अब यसमा अलिकति एउटा के अरे राजनीतिक पुसअप गर्ने काम चाहिँ अब बाँकी रहेको छ र यो चाहिँ हाम्रो अहिले जुन चाहिँ हामीले जुन चाहिँ भातृ सङ्गठन तृणमूल अल इन्डिया तृणमूल कङ्ग्रेसबाट भातृ सङ्ग्रहण गरेको छ उहाँले चाहिँ हाम्रो यो समस्या चाहिँ एउटा के अरे आगामी इलेक्सन अगाडि नै पूर्ण गर्नेछ भनेर हामी विश्वस्त रहेको हामीले जुन चाहिँ एउटा कुरा विश्व जान्न पायौँ र त्यो कुरो चाहिँ अब अहिले नै सार्वजनिक नगरेर आगामी दिन खरसाङमा 12 तारिक जनवरी 2020 दिन चाहिँ एउटा सम्पूर्ण कर्मचारीवृन्दलाई लिएर एउटा विराट जनसभा हुन गइरहेको छ कर्मचारीको र खरसाङमा त्यस दिन सम्पूर्ण कर्मचारीलाई नै त्यहाँ उपस्थित राखेर नै त्यो कुरो सार्वजनिक गर्ने यहाँ हाम्रो केन्द्रीय समितिले एउटा निधो गरेको छ र त्यसै दिन सम्पूर्ण कर्मचारीवृन्दबाट हामी के अरे त्यस सभामा आएर उपस्थित भएर आफ्नै कानले सुनेर के अरे जानकारीहरू लिएर गइदिनु हुने नम्र टक्राएका छौँ हामीले र सो सभामा सम्पूर्ण कर्मचारीलाई आफ्नै भाडा आफ्नै खानापिनाको व्यवस्था अनि सम्पूर्ण कर्मचारीलाई फेरि त्यो के अरे मिटिङको अवधिभित्र एकदम अनुशासित भएर मिटिङ नसकिन्जेलसम्म सभास्थलमा बसिदिने हामीले निवेदन गर्न चाहन्छौँ यस तपाईँको च्यानल मार्फत र विशेष कलकत्तामा गत दिन यहाँ हाम्रा भ्रमण टोलीले एडिसनल चिफ सेक्रेटरी हिल एन्ड होम एफेयर्स अनि स्पेसल सेक्रेटरी हिल एन्ड होम एफेयर्स अनि स्पेसल सेक्रेटरी फाइनेन्स डिपार्टमेन्ट विशेष किनभने हामीलाई विगतमा एउटा कर्मचारीलाई रेगुलर गर्दा त कति एउटा फिनान्सियल बर्डन हुन्छ भन्ने कुराहरू पनि उहाँले माग्नु भएको थियो त्यसको पनि हामी सम्पूर्ण विवरणहरू रेडी गरेर कलकत्ता फाइनेन्समा पठाइसकेका थियौँ र त्यसमा पनि मोटामोटी कार्यहरू राम्रै भएको र एउटा के अरे सक्सेस भइसकेको कुरा नै हामीले जान्नमा पाएको छौँ र यो कुराहरू पनि आगामी दिनमा 12 तारिक चाहिँ यहाँ हाम्रा केन्द्रीय अध्यक्षले नै यो सुनाउनु हुनेछ सम्पूर्णलाई र सम्पूर्ण कर्मचारीवृन्दलाई आगामी 12 तारिकको मिटिङमा चाहिँ किन हामी यहाँ ढाटसल गर्नु छैन हामीले भन्नुपर्नेछ किनभने हामीमाथि हामी भुक्त भोग्यौँ र हामीमाथि जो जो डिपेन्डेन्ट छ हामी चाहिँ सम्पूर्ण घरको मेम्बरलाई खाराको रूप लगाएर जान्छौँ किन हामीले त्यहाँ जमात देखाउनु पर्ने छ तृणमूल कङ्ग्रेसको शक्तिलाई एउटा अझै थप सहयोग दिनुपरेको छ हामीले र हामीले चाहिँ त्यहाँ जमात भिड देखाउनुको लागि चाहिँ हामीले हामीमाथि डिपेन्डेन्ट सम्पूर्ण परिवारको सदस्यलाई पनि हामी एउटा आग्रह निवेदन गरेर लैजाने सोचेका छौँ र सम्पूर्ण कर्मचारीवृन्दलाई खरसाङ, कालिम्पोङ, खरसाङ, गोरुबथान, दार्जिलिङ विजयमा सम्पूर्ण जग्गाका
कर्मचारीवृन्दले सकेबाट आआफ्नो डिपेन्डेन्टहरूलाई पनि लिएर उक्त सभामा उपस्थित भइदिने हामी निवेदन गर्दछौँ। किनभने हामी यस काममा डिपेन्ड छौँ र यहाँ हामीमाथि उहाँहरू डिपेन्ड छ। यस कारणले गर्दा यो हाम्रो काम सफल भयो भने उहाँले पनि उनीहरूको पनि भविष्य सफल हुनेछ र त्यो जम्मा देखेर हामीलाई यस के अरे शासन गर्ने जुन चाहिँ अब भयो बङ्गाल सरकार चलाउने जुन पार्टी छ उहाँले हाम्रो निम्ति के गरिदिन्छ भने एकदम हामी उहाँलाई ढुक्क राख्न चाहन्छौँ। एउटा राजनीतिक तौरबाट पनि हाम्रो एउटा साङ्गठनिक तौरबाट उहाँलाई चाहिँ हाम्रो यति सहयोग छ भन्ने चाहिँ हामी स्पष्ट अब यो अहिले जुन चाहिँ प्रकारले टिएमसीले गर्दैछ है शासन गर्दैछ र एउटा दिगो पनि छ दिगो कुरालाई दिगै भन्नु पनि नजिकलाई नजिक अहिलेसम्म टिचर नियुक्ति भयो है त्यो वास्तवमा हेर्नु भने त तलबाट दिगो हो नि त है अहिले एसएससीसम्मको रिकमेन्ड पाएको टिचरहरू पनि काम गर्दैछ यहाँ हेर्नुहोस् है हो टिआइसीहरूले काम पाए त्यो के अरे टिआइसीहरूले काम त्यो पनि सबै तलकै मस्जिद हो तलैबाट त एउटा उयो भएर आएको किनभने यहाँबाट त एउटा खालि अथोरिटी मात्रै छ यहाँ साइनिङ अथोरिटी मात्रै तर तलबाटकै एउटा हुकुमत तलकै के अरे निर्देशले पनि त्यो हुन्छ। द्याट मिन्स लोकल जुन राजनीति केन्द्र जो चलाइरहनु भएको छ उहाँहरूले तपाईँहरूलाई यो विषयमा चाहिँ गरिदिनु भएको थिएन रहेछ कि गरिदिनु केही पनि छैन नि अहिलेसम्म त अब हाम्रो थालहरू त ब्यागको ब्यागै फर्केको पऱ्यो हामी पुट्टो बढ्छौँ बारम्बार दाढी नहान्छ झन् त्यही हो अहिले शिक्षाको पनि शिक्षा विभागको पनि अलगै छ एउटा यता इस्टाब्लिसमेन्ट अरू डिपार्टमेन्टको अलगै छ 60-70 बेसी त दाढी नहान्छ भइसक्यो होला। युनाइटेड इम्प्लोइज एसोसिएसन केन्द्र समितिको तत्वाधानमा एउटा मिटिङ भयो र यो मिटिङमा हामीले विशेष गरी जिटिएमा कार्यरत कर्मचारीहरूको स्थायीकरणको मुद्दा लिएर सङ्गठनले जुन काम गरिरहेको थियो र यो यसपालि हामीले हिल तृणमूल कङ्ग्रेसका वरिष्ठ नेतृत्वहरूको नेतृत्वहरूसँग हामीले राज्य सरकार अधीनस्थ विभिन्न राज्य सचिवहरूलाई भेटेर हामीले जुन प्रकारले काम गरेको छौँ हामीलाई लाग्छ योपालि हामीले धेरै मात्रामा स्थायीकरणको कामलाई अगाडि बढाएको छौँ र यसको निम्ति म विशेष गरी राज्यसभा सांसद अनि दार्जिलिङ कालिम्पोङ जिल्लाका अध्यक्षका श्रीमती शान्ता छेत्री महोदयलाई अनि मिरिक एलटिएमसीका अध्यक्ष श्रीमान एलबी राईज्यूलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। र हामीले कम्पेरिजन गर्दाखेरि के बुझ्दैछौँ भन्दाखेरि 3 वर्षको अवधिमा जुन प्रकारले हामीले आफ्नो कागजपत्रहरू लिएर जिटिएलाई हामीले एउटा निवेदन गऱ्यौँ प्रेसर गऱ्यौँ आन्दोलन गऱ्यौँ तर त्यसबाट हामीले कुनै पनि एउटा फलफुल नतिजा केही पनि पाउन सकेनौँ। कर्मचारी निराशै भइरहेको छ अहिलेसम्म तर जब हामी तृणमूल कङ्ग्रेसमा समावेश भइसकेपछि उहाँहरूको 2 कलकत्ताको भिजिटमा जति सरकारी हिसाबमा प्रशासनिक कामहरू जुन प्रकारले एउटा अगाडि बढेर गएको छ साँच्चै नै लाग्छ हामीलाई यसपालि राज्य सरकारले यो जिटिएमा कार्यरत अस्थायी रूपमा काम गर्ने कर्मचारीको हितमा एउटा अगाडि बढेर काम गर्नेछ भनेर हामीले सोचेको छौँ। र अनि अर्को कुरो खरसाङमा 12 मङ्गलबारको दिन एउटा ठुलो जनसभा हामीले राख्ने निधो गरेको छौँ र यो म विशेष खरसाङको एउटा सङ्गठनको प्रेसिडेन्टको हैसियतमा र एउटा कर्मचारीको हितमा काम गर्ने एउटा नेतृत्वको हैसियतमा म खरसाङको कर्मचारीलाई के यो प्रेसबाट आह्वान गर्न चाहन्छु भने हामीले जुन प्रकारले काम गर्दैछौँ यो कर्मचारीको लागि काम गरेको हो र हामी अलग धलग बसेर यसरी छुट्टा छुट्टै बस्दाखेरि एउटा राम्रो म्यासेज जाँदैन र जुन सङ्गठनले काम गरेर कर्मचारीको हितमा काम गरेर यो मुद्दालाई अगाडि लगिरहेको छ यो कुरा पहिला चाहिँ यो कर्मचारी सङ्गठनले बुझेको हुनुपर्छ र खरसाङ मात्रै आज एउटा अनौठो स्थितिमा छ। यो एउटा खरसाङ दार्जिलिङ कालिम्पोङ र मिरिकको जति पनि कर्मचारीहरू एउटा हुद्दामा हामी एउटा हुलमा छौँ खरसाङले मात्रै अलग्गै बसेर के काम गर्दैछ यो रिपोर्ट पनि एउटा कर्मचारीलाई उहाँहरूले दिएको हुनुपर्छ किनभने कर्मचारीलाई त्यसै लट्याएर डराएर धम्काएर त्यस्तो प्रकारले राख्दाखेरि कर्मचारीले न्याय पाउँदैन र आगामी दिनमा कर्मचारीले बुझ्नुपर्छ दिनेको हो कसले दिँदैछ कहाँ जाँदाखेरि पाउँछौँ र हाम्रो यो फन्डामेन्टल राइट
पाउनुको लागि चाहिँ हामीले कसरी लड्नुपर्छ यो कुरो चाहिँ विशेष गरी म खरसाङको कर्मचारी साथीभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्न चाहन्छु, हामी एक ठाउँमा बसेर काम गरौँ। एउटा ठाउँमा बसेर काम गर्दाखेरि हामीलाई धेरै साह्रो सजिलो पर्छ। यो कुरो एउटा सन्देशको रूपमा हामीले 12 तारिकको दिन खरसाङमा एउटा जनभेला हामीले राखेको छौँ र सबै सबै कर्मचारीहरूलाई त्यो दिन छुट्टी पनि परेको छ। सरकारी बिदा भएको कारणले हाम्रो खरसाङको कर्मचारीहरू त त्यति टाढो पनि परेन, गाडी भाडा पनि परेन, एउटा घरकै छेउमा हामी एउटा यो कार्यक्रमको आयोजना गरिरहेको छौँ र म सम्पूर्ण खरसाङको कर्मचारीहरूलाई त्यो दिन आएर आजसम्म सङ्गठनले के गर्यो, कलकत्तामा के भएको छ, कति प्रतिशत काम भएको छ र अब त्यो दिनको नेतृत्व हामीले त्यो दिन कस्तो प्रकारको घोषणाहरू हुन्छ त्यो सबै कुरो बुझेर आफ्नो भविष्य निर्माणको लागि चाहिँ एउटा ठाउँमा आएर त्यो दिन आएर बसिदिने म नम्र निवेदन गर्दछु। धन्यवाद।